शिक्षक को राजनीतिकरण त्यसलाई स्पष्टसँग के लेखिदियो भने अब शिक्षक पेशाकर्मी बन्छ भनेर भनेर चाहिँ लेखिदियो त्यो भन्छ बडो राम्रो काम गरे अब मैले राम्रो काम किन भने भने राजनीतिक चेतना भएको तर राजनीतिक दलको निम्ति मरिहत्या गर्ने शिक्षक चाहिँदैन अब चाहिने शिक्षक के हो भनेदेखि राजनीतिक चेतना भएको राजनीतिलाई विश्लेषण गर्न सक्ने समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने आफूले बोकेको दर्शन नै ठिक दर्शन हो भनेर भन्ने मात्रै नबुझ्ने अर्काको दर्शनमा के रहेछ त्यो पनि हेर्ने र मार्क्सले भनेको कुराकानी नेपालमा काम गर्छै गर्दैन माओले भनेको नेपालमा काम गर्छै गर्दैन लेनिनले भनेको काम गर्छै गर्दैन अथवा चाहिँ बिपीले भनेकै काम गर्छै गर्दैन पुष्पलालले भनेको काम गर्छै गर्दैन वा के भन्छ गान्धीले भनेको काम गर्छै गर्दैन भनेर विश्लेषण गर्ने किसिमको राजनीतिक चिन्तन भएको शिक्षक अब चाहिन्छ अबको शिक्षक अहिले जस्तो भाट भनेर भनौँ जो चाहिँ नि कस्तो भनेदेखि त्यो दलको वफादार कार्यकर्ताको रूपमा अब शिक्षक चाहिँदैन चाहिने नै हो भने अर्को कुरोकानी छ अर्को कुरो के हो भनेदेखि दलकै हुने हो भने दलले सोचेको शिक्षाको कार्यान्वयन गर्ने जस्तो माओवादी छ त्यसो भए जनवादी शिक्षा लागू गर्नु पऱ्यो चन्दवादी छ वैज्ञानिक समाजवादी शिक्षा लागू गर्नु पऱ्यो एमाले छ जनमुखी शिक्षा लागू गर्नु पऱ्यो काङ्ग्रेस छ समाजवादी शिक्षा लागू गर्नु पऱ्यो राप्रपा छ राष्ट्रवादी शिक्षा लागू गर्नु पऱ्यो त्यो भने क्या हो भनेर भन्दा चाहिँ भनेर विश्लेषण गर्दाखेरि एकै बिन्दुमा पुग्नुहुन्छ लडाइँ लड्नुपर्ने ठाउँ छैन